नमस्ते, मेरो नाम प्रशंसा साकिया, म अजिज ग्रुप एडलेडमा एज अ क्वालिफाइड एजुकेसन कन्सल्टेन्ट कार्यरत छु। आज म तपाईँहरूको लागि एडलेडमा नर्सिङ कोर्सको अध्ययनबारे जानकारी दिन गइरहेको छु। नर्सिङ एकदमै डिमान्डमा रहेको करियर हो, विशेष गरी कोभिड जस्तो समयमा हेल्थ केयर प्रोफेसनलको लागि आवश्यकतालाई अझै बढी हाइलाइट गरिएको छ। यो हेल्थ सेक्टरमा हजुरहरूले धेरै अपर्च्युनिटीहरू पाउन सक्नुहुनेछ, साथै यसको पेमेन्ट रेट्स पनि एकदम राम्रो छ। यो करियरलाई एउटा च्यालेन्जिङ करियरको रूपमा लिन सक्नुहुनेछ, जसमा तपाईँले अरू कसैको दैनिक जीवनमा फरक बनाउन सफल हुन सक्नुहुनेछ। अस्ट्रेलियाका अन्य सहरहरूको तुलनामा एडलेड सहर एउटा यस्तो सहर हो जसमा तपाईँलाई चाहिने चिज सबै सहज र किफायती दरमा प्रयोग गर्न सक्नुहुनेछ, जस्तै रेन्ट एन्ड ट्रान्सपोर्टेसन। अझै तपाईँहरूसँग अद्भुत प्रकृति, यहाँको वेदर, इन्भाइरोमेन्ट, फुड कल्चर, फेस्टिभल निकै राम्रो र मनोरञ्जनात्मक पाउनुहुनेछ, साथै हजुरहरूले अफोर्डेबल लाइफस्टाइल मेन्टेन गर्न सक्नुहुनेछ। नर्सिङ कोर्सको कुरा गर्नुपर्दा हजुरले विभिन्न कोर्सहरू जस्तै डिप्लोमा अफ नर्सिङ, एडभान्स डिप्लोमा अफ नर्सिङ, ब्याचलर्स अफ नर्सिङ र मास्टर्स अफ नर्सिङ पढ्न सक्नुहुनेछ। कोर्सहरू प्रोभाइड गर्न हामीसँग विभिन्न एजुकेसन प्रोभाइडर्सहरू छ, जस्तै इक्वल्स इन्टरनेसनल, साउदर्न क्रस इन्स्टिट्युट, टेफ एसए, टोरेन्स युनिभर्सिटी, द युनिभर्सिटी अफ एडलेड, फ्लिन्डर्स युनिभर्सिटी र युनिभर्सिटी अफ साउथ अस्ट्रेलिया। इन्टेक्सहरूको कुरा गर्नुपर्दा यो कोर्सहरू वर्षभरि विभिन्न इन्टेक्सहरूमा उपलब्ध छ, र हामी अजिज ग्रुपले हजुरहरूको लागि फ्लेक्सिबल पेमेन्ट प्लानको अफर गर्दैछौँ। यसको मतलब तपाईँहरूले एकैपल्ट फी तिर्नु पर्दैन, हामी तपाईँको लागि फ्लेक्सिबल पेमेन्ट प्लानको अर्गनाइज गर्दैछौँ, ताकि तपाईँहरूलाई फीको बारेमा चिन्ता लिन नपरोस्। यदि तपाईँहरूले हेल्थ स्ट्रिममा प्रवेश गर्न इच्छुक हुनुहुन्छ भने हामीलाई आज नै सम्पर्क गर्नुहोस्। नमस्ते।